गण्डकी प्रदेशमा ओली प्रचण्ड गठबन्धन भत्काउँदै सर्वोच्च अदालतले कांग्रेस नेतृत्वको पुरानै सरकार बिउताइदिएको छ। एमालेबाट मुख्यमन्त्री बनेका खगराज अधिकारी हिजै पदमुक्त भइसकेका छन्। कांग्रेसका सुरेन्द्र राजले नेतृत्वको सरकार गठन भइसकेको छ। यो ओली प्रचण्ड गठबन्धनका लागि ठूलो धक्का हो र देउबाका लागि सफलता। गण्डकीमा सत्ता फर्किएपछि हौसिएका शेरबहादुर देउबाले आज ओली प्रचण्डसँग रिसाएका नेताहरूसँग संवाद थालेका छन् र प्रदेशबाट ओली प्रचण्ड तथा रवि गठबन्धन भत्काउँदै केन्द्रको सत्ता समीकरण पनि ढाल्ने रणनीतिमा देउबा लागि परेका छन्। आज बुढा लिनकण्ठमा देउबाले माधव कुमार नेपाल, उपेन्द्र यादव, महन्त ठाकुरसँग लामै छलफल गरे। गण्डकीमा सत्ता पल्टिएपछि देउबाले अब मध्य प्रदेशमा विपक्षीहरूले उपेन्द्र यादव नेतृत्वकै जसपाको सरकार टिकाइराख्ने कसरत थालेका छन्। त्यति मात्रै होइन, कोशी प्रदेशमा बनेको ओली प्रचण्ड सत्ता पनि गण्डकीमा झैं अदालतले भत्काइदिने कांग्रेसको विश्वास छ। कोशी र गण्डकीको समस्या उस्तै हो, त्यसैले कोशी प्रदेशमा पनि सरकार फर्किने देउबाको विश्वास छ। कोशी प्रदेशका पूर्व मुख्यमन्त्री केदार कार्कीले सर्वोच्च अदालतमा दायर गरेको रिटमा बुधबार नै फैसला आउने अपेक्षा थियो, तर हेर्न नभ्याइने सूचीमा राखिएपछि टुङ्गो लाग्न बाँकी छ। त्यहाँ एमालेका हिक्मत बहादुर कार्की मुख्यमन्त्री छन्। विपक्षीहरू पुरानै सरकार अदालतले कायम गराइदिने विश्वासमा छन्। तर ओली प्रचण्ड प्रदेशको सरकार ढाल्ने सिलसिला अझै अघि बढ्ने तनावमा छन्। यही स्थिति कायम रहे प्रदेशबाट केन्द्रको गठबन्धन पनि भत्किने र सरकार ढल्ने भय यी दुई नेतामा पलाएको छ। बालुवाटार स्रोतका अनुसार प्रदेशबाट सुरु भएको खेल र देउबाले चालिरहेको कदमबाट प्रचण्ड नराम्ररी झस्किएका छन्। बल्ल तल्ल रवि सहकारी सङ्कट केही समयका लागि टारेर सरकार सुरक्षित गरेका प्रचण्डलाई तत्कालै आइपरेको यो सङ्कट थप पेचिलो बन्ने देखिन्छ। सुरुमा कांग्रेस माओवादी गठबन्धन थियो। प्रचण्ड प्रधानमन्त्री बन्ने धुनमा एमालेसँग गठबन्धन गर्न पुगे। आफूबाट फुत्किएको प्रचण्डलाई देउबाले फेरि आफूसँगै ल्याउन सफलता भए, तर फेरि प्रचण्डले कुटिल चाल गरी देउबाको साथ छाडी ओलीसँग माया गाँसे। प्रचण्डको अस्थिरताले हैरान बनेको देउबा अब चाहिँ प्रचण्डसँग वारपारको लडाईँ लड्न खोजिरहेका छन्। प्रदेशमा भइरहेको लडाईँलाई मौका पारेर प्रचण्डलाई पनि सत्ताच्युत गरी नयाँ सरकार गठन गर्न सकिने देउबा र माधव नेपालको सपना जीवितै छ। तथापि माधव कुमार नेपाल सत्ता पक्षमै बसेर विपक्षीहरूसँग गठबन्धन गरिरहेका छन्। उनको पार्टीबाट 2 जना मन्त्रीहरू पनि केन्द्र सरकारमा छन्, तर माधव नेपाल प्रधानमन्त्री बन्ने हुटहुटीमा विपक्षीहरूसँग समेत साँठगाँठ गरिरहेकै छन्। यद्यपि उनलाई सत्ता साझेदार ओली प्रचण्डले कुनै अवरोध चाहिँ खडा गरिदिएका छैनन्।